हरि ओम सच्चिदानंद रूपाय विश्वोत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं यतो जयमुदीरयेत्। श्रीनारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गदगदाक्षरम्। तब भगवान श्री नारायणले भन्नुहुन्छ, प्रभु त्यसपछि सुदेव नामका ब्राह्मणले दुवै हातलाई जोडेर हर्षले दङ्गदास भएर अनि अत्यन्त हर्षित सुरमा भक्तवत्सल साध भक्तहरूमा दया गर्ने भगवान श्रीकृष्ण भगवानको स्तुति बिन्ती गर्न थाले। उनले भन्न थाल्दछन्, हे देव, हे देवेश, हे तिनै लोकलाई अभय दिनेवाला हे भगवान, हजुरलाई मेरो बारम्बार प्रणाम छ। हे सर्वेश्वर चराचरका स्वामी, हजुरलाई मेरो बारम्बार नमस्कार छ। म तपाईँको शरणमा परेको छु। हे परमेशान, सबैभन्दा ठुला देवता, हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला हे प्रभु, मलाई हजुरले रक्षा गरिबक्स्योस्। हे जगतबन्द्य, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने हे भगवान, हे प्रपन्न भयभञ्जन अर्थात् शरणमा परेका समस्त प्राणीको त्यो भयलाई नाश गरिदिनेवाला हे प्रभु, हजुरलाई मेरो बारम्बार कोटि कोटि नमन छ। तपाईँ जयको स्वरूप हुनुहुन्छ, हजुर जय दिनेवाला हुनुहुन्छ। जय स्वरूपम जयदम जयेशम जय कारणम विश्वाधारम विश्वसंस्थम विश्व कारण कारणम। हे प्रभु, हजुर त जयको स्वरूप हुनुहुन्छ, जय दिनेवाला हुनुहुन्छ, जयको मालिक पनि हुनुहुन्छ, जयको कारण हुनुहुन्छ अनि समस्त विश्वको आधार हुनुहुन्छ। हजुर त विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुनुहुन्छ। हे भगवान, सारा विश्व नै अथवा सारा विश्वको नै हजुरले रक्षा गर्नुहुन्छ, हजुर त विश्वको नै रक्षक हुनुहुन्छ। दिव्य प्रकारको हुनुहुन्छ, हजुरको स्वरूप दिव्य छ। अन्तमा विश्वलाई नै प्रलय गर्नेवाला पनि हजुर हुनुहुन्छ, विश्वको स्वरूप हुनुहुन्छ। प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको फेद हुनुहुन्छ अर्थात् फललाई फलाउनेवाला पनि हुनुहुन्छ। तपाईँ नै तेजको स्वरूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीलाई प्रकाशको प्रदान गर्नुहुन्छ। सबै तेजस्वीहरूमा हे भगवान, हजुर त अत्यन्त श्रेष्ठ हुनुहुन्छ। हजुर नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाश गर्नेवाला हुनुहुन्छ। हजुर नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ। हजुर नै वासुदेव अर्थात् देवताहरूको वासस्थान अर्थात् देवताहरूको आधार पनि हुनुहुन्छ। हजुर नै दीनवत्सल हुनुहुन्छ, दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्नेवाला हुनुहुन्छ। हे प्रभु, यस्ता हजुरलाई मेरो बारम्बार प्रणाम गर्दछु। म हजुरको चरणमा पर्दछु, हजुरलाई बारम्बार नमन छ। हे भगवान, हे जगतको प्रभु, जगतैका स्वामी हुनुभएका हे भगवान, हजुरको स्तुति गर्न त ब्रह्मा आदि गरिएका देवताहरू पनि सक्दैनन् भने हे जनार्दन, म त थोरै बुद्धि भएको मूर्ख मनुष्य हजुरको कसरी स्तुति गर्न सक्दछु, हजुरको कसरी गुणगान गाउन सक्छु र प्रभु। अत्यन्त दुखिया लाग्दो निन्याउरो यो तपाईँको परम भक्तलाई हजुरले किन वास्ता गर्नुहुन्न, अथवा हे प्रभु, संसारमा तपाईँको त्यो लोकबन्धुत्व कसरी बेकार भयो प्रभु। तब वाल्मीकिजीले भन्नुहुन्छ, सुदेव ब्राह्मण यस्ता प्रकारले भगवान विष्णुको स्तुति गरेर हरिको अगाडि निरन्तर रूपले खडाराइरहे। तिनको त्यस्तो वचनलाई सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो प्रकारको कुरा बताउन सुरुवात गर्नुभयो। श्री हरिरुवाच सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। तब हरिले भन्नुहुन्छ, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित सम्पन्न गर्यौ, अत्यन्तै राम्रोसँग समाप्त गर्यौ। हे तपस्याका धनी भएका व्यक्ति, हे बुद्धिमान, तिमी के चाहन्छौ, तिम्रो त्यो मनोकामनालाई तिमीले मलाई बताउनुपर्छ, त्यो कुरा तिमीले मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरा तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। तब सुदेवले भन्न थाल्दछन्, यदि प्रीतोसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम। तब सुदेवले भन्दछन्, हे नाथ, हे दीनबन्धु, हे दयाका निधि, दयाका खानी, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने हे पुराण पुरुषोत्तम भगवान, मलाई सत्पुत्र अर्थात् सज्जन सन्तान, सज्जन छोराको प्रदान गरिदिनुहोस्। हे हरि, सन्तान नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेन। यस्ता प्रकारले ती ब्राह्मण सुदेवको वचनलाई सुनेर भगवान श्रीहरिले भन्न थाल्नुभयो। तब भगवानले भन्नुहुन्छ, अदेय मपिते सर्वम दासे पुत्रम बिना द्विजा तब पुत्र सुखम वत्स विधात्रा नैव निर्मितम। तब हरिले भन्नुभयो, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू के माग्छौ? त्यो दिन नहुने कुरा भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुखको निर्माण गर्नुभएकै छैन, तिम्रो निधारमा पुत्रको सुख लेखिएकै छैन। अर्थात् यो कुरा तिम्रो छुटेको छ, किनकि तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले राम्रोसँग अध्ययन गरेँ। त्यहाँ त 7 जन्ममा पनि अर्थात् 7वटा जुनीमासम्म पनि तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वचनलाई सुनेर, वज्रले हाने जस्तो निष्ठुर निर्दय कुरालाई सुनेर ती सुदेव नामका ब्राह्मण जब फेदलाई छिनालेको रुख जस्तै पृथ्वी तलमा उनी पछारिए, अर्थात् ढले। पतिलाई त्यसरी पृथ्वी तलमा पछारिएको देखेर उनकी पत्नी गौतमी अत्यन्त दुखित भइन्। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै उनी के गर्न थालिन्, बारम्बार रुन थालिन्। केही धैर्य गरिसके पछाडि, त्यो केही धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भन्न थाल्दछन्। गौतमीले भनिन्, उत्तिष्ठो तिष्ठ हे नाथ किम न स्मरसि मे वच। उनले भन्दछन्, हे स्वामी, उठी बक्सियोस्, उठी बक्सियोस्, ब्रह्माले निधारमा जो सुख लेखिदिनु भएको छ मनुष्यले त्यही नै पाउँछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफूले कर्मको फल भोग्दछ, त्यसैले हजुर चिन्ता मान्नु आवश्यक छैन, श्रीमतीले सम्झाउन थालिन्। अभागीको उद्योग अर्थात् भाग्य नभएको गरेको उद्यम त मर्न लागेकोलाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै कर्म व्यर्थ भएर जान्छ। सबै वेदहरूमा, यज्ञ, दान, तपस्याहरूमा सत्यव्रतहरूभन्दा हरिको सेवा नै संसारमा श्रेष्ठ कहिएको छ, परन्तु तिनीभन्दा पनि भाग्य अर्थात् गरेको कर्मको अकाट्य भोग फल नै श्रेष्ठ रहन्छ। अर्थात् सबैभन्दा ठुलो त आफ्नो भाग्य हो भनेर श्रीमतीले बारम्बार त्यस श्रीमानलाई सम्झाउन थालिन्। त्यसकारण हे ब्रह्मा ब्राह्मण देवता, सबैतिरबाट विश्वासलाई हटाएर अर्थात् निराश भएर केवल भाग्यको अवलम्बन गरेर, भाग्यको भरोसा गरेर चाँडै नै हजुर उठ्नुहोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ र? ती गौतमीको यस्तो अत्यन्त शोकले युक्त यस्तो प्रकारको कुरालाई सुनेर दुःखले कम्प छुटेर आफ्नो समस्त दुःखलाई हटाएर थरथर काँप्दै गरुडले भगवान विष्णुलाई भने, शोक सागर समग्नाम ब्राह्मणीं वीक्षहे हरे तथैव ब्राह्मणं नेत्र गलवास्प कुलाकुलम। तब गरुडजीले भन्नुहुन्छ, हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुधारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर, हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय दिने अर्थात् भक्तहरूलाई निर्भय गराउने हे प्रभु, भक्तहरूको दुःख देखिन सहने तपाईँको दया आज कता गयो? भगवान विष्णुलाई गरुडले बारम्बार भन्नुहुन्छ, अहो आश्चर्य, तपाईँ त ब्राह्मण नै देवता मान्ने हुनुहुन्छ, यस्ता तपाईँको धर्म यतिखेर कहाँ गएर विलोप भयो? प्रभु, मलाई त अचम्म लागिरहेको छ। तपाईँका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति तपाईँकै हत्केलामा रहेको छ। अहो आश्चर्य भयो, तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने 8 प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका हुन्छन्। हजुरका आराधनाको महिमा यस्ता प्रकारले चारैतिर सबै ठाउँमा विख्यात छ। तब ती ब्राह्मणको यो पुत्र इच्छा पूरा गरिदिनमा हजुरलाई के नै गाह्रो भयो र? गजमर्प यतः पुंसो ह्यङ्कुशे कः परिश्रमः अतः परम न कीनापि शिव्यतीति पदाम्बुजम्। तब उनले भन्दछन्, गरुडजीले भगवान विष्णुलाई भन्नुहुन्छ, हात्ती दान गर्ने पुरुषलाई, जसले हात्ती नै दान गर्न सक्दछन् भने त्यस्ता पुरुषलाई एउटा अंकुश दिनमा के नै परिश्रम पर्छ र। यस्तै हो भने अब उपरान्त कसैले पनि हजुरका चरण कमलको सेवा गर्ने छैन। पुरुष को भाग्य में जो जो निश्चय छ त्यही त्यही मिल्छ। आजदेखि संसार में यसै कुराको प्रथा चलने अनि तपाईको भक्ति बिलाउने छ, हजुर को भक्ति बिलाप भएर जाने। गर्न नसकिने अर्थात नहुने कुरा पनि गर्न तपाई सामर्थ्यवान हुनुहुन्छ भन्ने विश्वास जताततै विख्यात भएको छ। प्रभु यदि तपाईले आज इनलाई सन्तान प्रदान गर्ने वर दिनु भएन भने हजुरको त्यो विश्वास नै बिदा भएर जाने, विश्वास नै नाश भएर जाने। यसकारण तपाई ब्राह्मणलाई एउटा सन्तान कुनै पनि हालतमा दिनुस्, कुनै पनि हालतमा हजुरले एउटा सन्तान प्रदान गर्नु नै पर्दछ। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव ऐश्वर्यलाई प्राप्त गर्नुभएको थियो, हजुरकै कृपाले शान्ति पिनी गुरुले पहिल्यै मरिसकेका छोरालाई पनि पुनः प्राप्त गरेका थिए। यिनी सबै कारणले गर्दा पुत्रको चाहना गर्ने यी दम्पति हजुरको शरणमा परेका छन्। हजुरले कुनै न कुनै उपाय बताउनै पर्दछ, किनभने यिनको मनमा अहिले सन्तान प्राप्तिको इच्छा भइरहेको छ। यदि हजुरले वरको प्रदान गर्नु भएन भने अब के हुनेछ? हजुरको जुन प्रकारको आराधना गर्ने छन् संसारका मानिसहरू त्यो विश्वास हटेर जानेछ, किनभने हजुर त भक्तलाई सबै प्रकारका इच्छित मनले इच्छा गरेका सबै कुराहरू प्रदान गर्नमा समर्थ हुनुहुन्छ। त्यसैले प्रभु हजुरले सन्तानको प्रदान गर्नुपर्दछ, यिनीहरूलाई वर दिनुपर्दछ भनेर गरुडले भगवान विष्णुका चरणमा, हरिका चरणमा बारम्बार निवेदन गर्दै जानुभयो। तब भगवान नारायणले भन्नुहुन्छ, तब नारदजीले अब त्यो सोधेका प्रश्नको उत्तर दिँदै अब नारायणले भन्न थाल्नुभयो, इति गरुड बचो निसम्य विष्णुर वचनम उवाच खगम सुधोपमानम ऐ खगवर पुत्र मेकमस्मै वितरम अनुगतम आसुवैनतेय। तब नारायणले भन्नुहुन्छ, यस्ता प्रकारको त्यो गरुडको वचनलाई सुनेर विष्णु भगवानले गरुडलाई अमृत समान मीठो वचनमा भन्न थाल्नुभयो। भगवान विष्णुले भन्नुहुन्छ, हे पंक्षीहरूमा, हे चराहरूमा श्रेष्ठ हुनुभएका अथवा हे चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरा चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको नै हरि भगवानको आज्ञालाई सुनेर, भगवान हरिको त्यो वचनलाई सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो, एउटा अत्यन्त सुन्दर, उनको इच्छा अनुसारको अर्थात् उनले चाहेको जस्तै सन्तान हुने, उनले चाहेको जस्तै छोरा प्राप्ति हुने त्यस्तो प्रकारको गरुडले के गर्नुभयो? वरको प्रदान गर्नुभयो भगवान विष्णुको आज्ञाले गर्दा। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दृढधन्वो उपाख्यायने श्रीनारायण नारद संवादे सुदेव वर प्रदानम नाम पंचदश विश्राम नारायण हरि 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 ओम। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर वेदैः सांगपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थि तद् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। हरि ओम तत्सद। श्रीकृष्णार्पणमस्तु।